स्वागतम, नमस्ते, मेरा नाम सोल लिंबू, वेलकम टू ब्लॉक लागो। यो गाइस, हामी चुलो भन्ने रेस्टुरेन्टमा आइपुगिसकेको छौँ। सो लेट्स गो। एकछिन, मास्क बिर्सेछु, जाम आऊ बिचारी बिचारी। दा, एउटा पुलाउको मटन करी सेट, एउटा चिली मोमो, अन्त स्प्रिङ रोल फेभरेट। हजुर, म लस्सी खान्छु। या प्लेन। दिस वान द प्लाउ सेट, यो हाम्रो स्प्रिङ रोल। यो थाल हेर्दाखेरि चाहिँ मलाई होस्टेलको याद आयो, तर अब टेस्टले चाहिँ हेरौँ हुन्छ कि हुँदैन। अब सबै रिमिक्स हान्दैन। के भयो, इस्कुस आलु, करेला आलु, मासु। अब एउटामै अटाउनु खोजौँ होला। सलिड सलिड सलिड। अब स्लो मो। यो एक वर्ष भयो, कति साल हो, नोभेम्बरमै खोलेको हामीले, यो लास्ट इयर 2019 नोभेम्बर 9th हो। नेपालीहरू धेरै छन्, नेपाली कम्युनिटी धेरै भएको कारणले गर्दाखेरि अब नेपाली स्कुल छाँदाखेरि चाहिँ अब नेपालीहरूलाई पनि टार्गेट हो एज वेल, अनि अब यहाँको चिनाहरूलाई पनि या विदेशीहरूलाई पनि नेपाली खाना कस्तो हुन्छ भन्ने कुरो भयो भने अझ राम्रो हुन्छ। नेपाली त छँदैछ अरे, त्यो हिसाबले पेन्डामिकले डेफिनेटली सबैलाई, संसारलाई असर पारेकै छ, र साथसाथै अब यो हामीलाई पनि केही हदसम्म असर पारेको छ। तर यो बेसिकली खानेकुरा भएको कारणले गर्दाखेरि मान्छेले नखाइ हुँदैन होइन, र अब काममा जानु पऱ्यो। त्यसले हाम्रो चाहिँ एउटा कन्सेप्ट कस्तो छ भनेदेखि, यो चाइनिजहरूको मात्र यस्तो सिस्टम थियो, लाइक जब डिस्प्ले गरेर मान्छेहरूले आई कन्ट्याक्ट भइसकेपछि यो खाने त्यो खाने त्यो खाने भनेर चाहिँ म चाहिँ पहिला यसरी काममा जाने बेलामा चाहिँ देख्थेँ, र एउटा खान्छु भनेर हिँडेको मान्छे त खानाले हेर्दाखेरि आई कन्ट्याक्ट हुँदाखेरि चाहिँ ए आज यो खाउन भन्ने हुन्छ। त्यही हिसाबमा यो कन्स्युमर यो बनाएको हो, र सबैलाई समय छैन यो सपिङ गर्न जाने, काट्ने, पकाउने, मरमसलाहरू यताउति सजिलो मान्छेलाई एकदम छिटो, त्यसले गर्दाखेरि अब खाना त आवश्यक हो, खाना त परिहाल्यो। तर केही हदसम्म फरक परे पनि खासै एकदमै असर चाहिँ गरिरहेको छ। त्यसमाथि पनि अब सरकारले हामी जस्तो व्यवसाय गरेर बस्ने मान्छेहरूलाई चाहिँ भनौँ न अलिकति सपोर्ट पनि गरेको छ। होइन, स्टार्टमा फर्स्टमा त अब हाम्रै कम्युनिटीको नेपाली मान्छेहरू नै थियो, विदेशीहरू पनि थियो, चाइनिजहरू पनि, इभन अरू कन्ट्रीको मान्छेहरू पनि। अहिले मसँग भनौँ न, म यहाँ जति पनि आउनेहरू छन् अब 20% 30% चाइनिजहरू पनि छ। अहिले अब खासै टार्गेट नेपाल नै थियो, तर अब चाइनिजहरू पनि आउँदैछन्, जस मन पराउँछ, जस्तो ढिँडो खानुलाई मान्छेहरू आउँछ, के हो सोध्छ, कसरी खाने सोध्छ, त्यो एउटा चाहिँ खुसी पनि लाग्छ। हाम्रो नेपाली खानाहरू चाहिँ विदेशीहरूलाई पनि नमस्ते। यो चाहिँ हाम्रो चुलो नेप्लिज होम, यो नेप्लिज चाहिँ रेस्टुरेन्ट हो। यो चाहिँ जोर्डन अवस्थित 171 सङ्घाई स्ट्रिट भन्छ,
जोर्डन में अवस्थित है। यो हमी जोर्डन को एक्जिट ए बड़ लगभग 4-5 मिनट को वॉकिंग डिस्टेंस में सर। थैंक यू। गप्पे खाइयो ड्याममै पचाइयो यस दादोस चुलो रेस्टुरेन्ट। त्यहाँ मैले जुन चाहिँ सेट खाएको थिएँ पुलाउ सेट मटनको, द्याट वाज लाइक वर्थ इट मेरो लागि, बिकज इट वाज प्योर अथेन्टिक फुड फर मी। अन्त अल्सो स्प्रिङ रोल पनि हामीले खायौँ जुन चाहिँ कि $35 थियो। या द्याट वाज अल्सो लाइक बेस्ट। अब स्प्रिङ रोल चाहिँ म किन जहिले अर्डर गर्छु भने अब त्यो वान अफ द फेभरेट हो म जहिले पनि हङकङमा आउँदाखेरि। अन्त यो हाम्रो भोक लागेको फर्स्ट भिडियो हो, अपकमिङ अझै हुन्छ। सो तथास्तु। स्वागतम, नमस्ते, म सोल लिम्बु, वेलकम टु भोक लाग्यो। ए हामी त यहीँ छौँ, ए उहिले पुगेको नि हामी त यता। यो यसमा फ्लिप भएको छ त्यो चाहिँ यसले हुन्छ।